सम्बन्ध त्यति सजिलै गाँस्न मिल्दैन कि रगतको नाता हुनु पर्यो कि एडप्ट गर्नु पर्यो, धर्मपुत्र धर्मपुत्री बनाउनु पर्यो हैन, नाता कायम गर्नु पर्यो। उनीहरू बिचमा के नाता कायम गरेको त्यस्तो अफिसियली के लेटर छ त? नाता देखाएर त्यो आफ्नो कमी कमजोरीहरूलाई ढाकछोप गर्ने, त्यहाँभित्रका कमी कमजोरीलाई हैन, गलत व्यवहारहरूलाई चाहिँ ढाकछोप गर्नको लागि चाहिँ त्यसरी समाजलाई बेकुब बनाउनको लागि भनेर सम्बन्ध गाँस्ने काम पनि प्रशस्त रूपमा भएको छ। विनय जङले दुर्व्यवहार गर्थे भने उनले किन छोरी भन्दा त्यो सम्बन्धलाई उले स्वीकार गरिन् त हैन? यो होइन हाम्रो सम्बन्ध फरक हो भनेर उनले भन्न सक्नु पर्थ्यो। यतातिर सम्बन्ध पनि छोरीको भन्ने, उतातिर नैतिक प्रश्न पनि लगाउने हैन। भनेपछि यहाँ चाहिँ दोहोरो भूमिका भयो र यसले चाहिँ के देखिन्छ भन्दाखेरि उनीहरूले यो ढापछोप गर्नको लागि, समाजलाई बेकुब बनाउनको लागि, समाजको नजरमा हैन आफ्ना कमी कमजोरीलाई लुकाउन पो हो कि हैन यो सम्बन्ध जोडेको भनेर हामीले एक नम्बरमाथि त्यहाँ प्रश्न जोड्न सक्ने भयौँ। त्यस्तो सेक्स एडिक्सन भएको व्यक्तिमा पनि यौनको जसरी रक्सी खान नपाउँदा ड्रग्स खान नपाउँदा जति छटपट्टि हुन्छ त्यस्तै छटपट्टि चाहिँ यौन सम्बन्ध राख्न नसक्दा नपाउँदा हुन्छ र त्यो व्यक्ति कहिले पनि सन्तुष्ट हुँदैन। उसलाई 24 घण्टा धेरै जस्तो चाहिँ यौन नै ध्यान जाने हैन। अनि त्यस्तो अवस्थामा धेरै पार्टनरहरूले के गर्ने सङ्कलन गर्ने, कति चाहिँ गर्लफ्रेन्ड बनाउने अथवा तपाईको छोरी पनि बनाउन सक्छ हैन, नबनाउने भन्ने होइन। त्यस्तो व्यक्तिले चाहिँ के हुन्छ भन्दाखेरि अरूसँग सम्बन्ध राख्नको लागि चाहिँ उसले चाहिँ त्यो अरू चाहिँ उसको हुँदैन, उद्देश्य हुँदैन, मात्रै यौन सम्पर्कको लागि मात्रै उसले पार्टनरहरू चेन्ज गरिराख्ने, बोयफ्रेन्ड बनाउने, गर्लफ्रेन्ड बनाउने। दुईजनै समाजसेवी हैन, बुझेका मान्छे सबैभन्दा पहिले आफ्नो अधिकार खोज्नु पर्यो हैन। कोही दुर्व्यवहारमा परेको छ भने सबैभन्दा पहिले त आफूलाई न्याय दिनु पर्यो नि त, अरूलाई न्याय दिनुभन्दा अगाडि त हैन आफ्नो न्याय खोज्नु पर्यो। अब आफ्नो न्याय खोज्न नसक्ने, अरूको बारेमा टिका टिप्पणी गर्ने अथवा अरूको चाहिँ यो चाहिँ दुर्व्यवहारमा पर्यो यसो भयो भने भन्ने, तर आफू नै अन्यायमा पर्ने भन्ने पनि त्यो सुहाउँदो कुरा भएन। देखावटी सम्बन्ध भयो, कानुनी रूपमा पनि छैन हैन, रगतको नाता पनि होइन, सँगै हिँडेका छन् हैन। अब उनीहरूको जुन व्यवहार देखिन्छ, हिँड्दा फोटो खिच्दाहरू, त्यहाँ चाहिँ यसो शङ्का गर्ने ठाउँ चाहिँ देखिहालिन्छ क्या फोटोमा। किन भन्दाखेरि कोही मान्छे, दुईजना मान्छे हिँडिरहेका छन् बाटोमा भने टाढाबाट हेरेर कोही यिनीहरू बिचको सम्बन्ध के हो भनेर लगभग छुट्याउन सकिन्छ। नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेमपुनको तर्फबाट विनयजङ बस्नेत र सपना रोका मगरको विषयमा हामीले निरन्तर तपाईहरुलाई भिडियो सामग्री प्रस्तुत गर्दै आएका छौं। उहाँहरूको विषयमा अहिले सामाजिक सञ्जालमा निकै नै चर्चा परिचर्चा सुरु भएको छ। विनयजङ बस्नेत लाई चाहिँ यौन दुर्व्यवहारको आरोप लागेको छ भने सपना रोका मगरका पनि केही त्यस्ता गोप्य सामग्रीहरू पनि यति बेला सामाजिक सञ्जालमा छरपष्ट रूपमा सार्वजनिक भइसकेका छन्। यस्तो अवस्थामा आज हामी विशेष गरी यो घटनालाई चाहिँ मनोवैज्ञानिक ढङ्गले केलाउने प्रयास गर्नेछौँ र यति बेला हामीसँग हुनुहुन्छ मनोविश्लेषक मनोविद गोपाल ढकाल यति बेला हामीसँग हुनुहुन्छ र उहाँसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर तपाईँलाई। धन्यवाद। अब सुरुमा तपाईको दृष्टिकोणमा, तपाईको नजरमा, तपाईँ त एकदमै अपडेटेड हुनुहुन्छ यो घटनामा हैन, विनयजङ बस्नेत भन्न बित्तिकै तपाईको दिमागमा चाहिँ के कुरा आउँछ? एउटा मनोविदको दिमागले चाहिँ कसरी चाहिँ रिड गर्दो रहेछ त एउटा सामाजिक अभियन्ता हैन, समाजसेवा गर्ने मान्छेलाई? कतिपय अवस्थामा उनले राम्रो पनि काम गरिरहेका छन् हैन। राष्ट्रिय मिडियाहरूले पनि उनका राम्रा कामहरूको उजागर गरेको छ, तपाईहरुले पनि सपोर्ट गरिराख्नु भएको छ। अलिकति सामान्य मान्छेले गर्न नसक्ने काम हैन, त्यस्तो खालको काम उनले गरिरहेका छन्। यो हिसाबले उनले गरेको कामलाई हामीले पक्कै पनि सराहनीय गर्नुपर्छ हैन, स्वागत गर्नुपर्छ, कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यति हुँदाहुँदै पनि कतिपय अवस्थामा मान्छेका व्यक्तिगत कमी कमजोरी हुन्छन् हैन, विशेषताहरू हुन्छन्, त्यो कुरा चाहिँ बाहिर त्यति आउँदैन हैन। र कहिलेकाहीँ हुन्छ घटनाहरू घट्छन् हैन, बाहिर आउँछन् र त्यसले चाहिँ वास्तवमा व्यक्तिको मान सम्मान प्रतिष्ठामा पनि आँच पुर्याउँछ। त्यही भएर जुनसुकै व्यक्तिले सबैभन्दा पहिले त आफ्नो क्यारेक्टरलाई शुद्ध बनाउनु पर्यो है, नैतिक रूपमा अनुशासित हुनु पर्यो, संयमित हुनु पर्यो। त्यो नहुँदाखेरि वास्तवमा यस्ता टिका टिप्पणीहरू, नैतिक प्रश्नहरू उब्जिने गर्छन्। अब यो विषयलाई म एकदमै व्यक्तिगत रूपमा टिका टिप्पणी खण्डन त गर्दिनँ, किनभने सबै व्यक्तिको आफ्नो सम्मान हुन्छ। त्यो सम्मानलाई हैन हामीले चाहिँ टिका टिप्पणी गर्ने कसैको अधिकार हुँदैन है। त्यो हिसाबले म चाहिँ अलिकति प्रतिनिधि हिसाबले मात्रै यो घटनालाई लिन्छु। सबैभन्दा पहिले त उनीहरूले बाबु छोरीको जुन सम्बन्ध समाजलाई देखाए
है। यो सम्बन्धमै मेरो पहिलो प्रश्न चाहिँ के छ भन्दाखेरि सम्बन्ध त्यति सजिलै गाँस्न मिल्दैन कि रगतको नाता हुनु पर्यो कि एडप्ट गर्नु पर्यो, धर्मपुत्र धर्मपुत्री बनाउनु पर्यो होइन, नाता कायम गर्नु पर्यो। उनीहरू बिचमा के नाता कायम गरेको त्यस्तो अफिसियल्ली के लेटर छ त? छैन नि त होइन। त्यही भएर यो सम्बन्धलाई उनीहरूले भने जस्तो समाजले चाहिँ बाबु छोरीको सम्बन्ध भनेर मान्दैन होइन, मान्ने आधारै छैन। कानुनले जे भन्छ हामीले त्यही भन्ने हो नि त। न उनीहरूको रगतको नाता हो, न उनीहरू एड्याप्ट गरे हो, न नाता कायम गरिसकेपछि त के प्रमाणित हुनु पर्यो। र अर्को कुरा अधिकार कर्तव्यका कुराहरू हुन्छन्। यदि उसले छोरी बनाउँछ भने के उसले आफ्नो अंश दिन्छ त? उसलाई चाहिँ पढाउने लेखाउने खानपान होइन, उसको जीवन गुजारा चलाउने कामहरूले गरिदिन्छ त? गर्नु पर्यो यदि हो भने होइन। त्यो अधिकार हो, कर्तव्यको कुरा हो होइन। त्यही भएर कतिपय अवस्थामा चाहिँ मान्छेले के गर्छन् भन्दाखेरि एउटा आफ्नो कमी कमजोरीलाई लुकाउनको लागि त्यसरी नाता देखाउने के बाहिर समाजलाई एउटा नाता देखाएर त्यो आफ्नो कमी कमजोरीहरूलाई ढाकछोप गर्ने, त्यहाँभित्रका कमी कमजोरीलाई होइन गलत व्यवहारहरूलाई चाहिँ ढाकछोप गर्नको लागि चाहिँ त्यसरी समाजलाई बेकुफ बनाउनको लागि भनेर सम्बन्ध गाँस्ने काम पनि प्रशस्त रूपमा भएको छ है। उसको केसमा मात्रै धेरै ठाउँमा देख्छौँ कि हामी, कोही केटा र केटी लिएर हिँडेर चाहिँ मेरो त सोल्टिनी हो नि त, मेरो त यो त साली हो नि भनेर चाहिँ एउटा त्यो अनैतिक सम्बन्धलाई समाजको नजरमा लुकाउनको लागि ढाकछोप गर्नको लागि पनि त्यस्ता सम्बन्धहरू चाहिँ कायम गरिरहेको हामी देख्छौँ होइन। र उनीहरू बिचको जुन भेटघाट सम्बन्ध एकदमै छोटो समयको हो र यसलाई किन उनीहरूले त्यसरी एउटा बाबु छोरीको सम्बन्ध भनेको त एकदमै पवित्र सम्बन्ध हो नि त, त्यो उस रूपमा हेर्ने हो भने पनि होइन। तर उनीहरूले त्यो सम्बन्धलाई कायम गर्न सके कि सकेनन् भन्ने कुरामा चाहिँ अहिले नैतिक प्रश्न जोडिएर आयो है। यो नैतिक प्रश्नको कुराहरू हो। यो नैतिक प्रश्न उठाउने काम उनीहरू आफैले गरे, हामीले गरे होइन। जब उनीहरू बिचमा विवादहरू आए, आरोप प्रत्यारोप भयो उनीहरू बिचमा, त्यो आरोप प्रत्यारोप भइसकिसकेपछि त्यहाँ चाहिँ नैतिक प्रश्न जोडियो अब होइन। यदि विनय जङले दुर्व्यवहार गर्थे भने उनले किन छोरी भन्दा त्यो सम्बन्धलाई उसले स्वीकार गरिन् त होइन। यो होइन हाम्रो सम्बन्ध फरक हो भनेर उनले भन्न सक्नु पर्थ्यो। यतातिर सम्बन्ध पनि छोरीको भन्ने, उतातिर नैतिक प्रश्न पनि लगाउने होइन। भनेपछि यहाँ चाहिँ दोहोरो भूमिका भयो। र यसले चाहिँ के देखिन्छ भन्दाखेरि उनीहरूले यो ढाकछोप गर्नको लागि, समाजलाई बेकुफ बनाउनको लागि, समाजको नजरमा होइन आफ्ना कमी कमजोरीलाई लुकाउन पो हो कि होइन यो सम्बन्ध जोडेको भनेर हामीले एक नम्बरमाथि त्यहाँ प्रश्न जोड्न सक्ने भयौँ। दोस्रो, तपाईँको सपना पछाडि फेरि अर्को छोरी आयो भनेर फेरि मिडियामा हामीले तपाईँहरूले नै होइन अर्को छोरी, कति छोरी के होइन, छोरा किन आएर सम्बन्ध भनेको यति सजिलो हुन्छ होइन। त्यहाँ कर्तव्य दायित्व, त्यहाँ अनुशासन, त्यहाँ चरित्रका कुराहरू आउँदैनन्। कसैलाई फाइदा लिनको लागि तपाईँ चाहिँ मिडिया, राम्रो मिडियाकर्मी हुनुहुन्छ, मैले छोरो बनाएर चाहिँ तपाईँ फाइदा लिन सक्छु त? मैले सक्दिनँ नि त। त्यही भएर यो सम्बन्ध भनेको खेलचेक्लाइको कुरा होइन, ठट्टाको कुरा, क्षणिक कुरा पनि होइन। यसमा दायित्व, कर्तव्य होइन, कानुनी रूपमा समाजले स्वीकार गर्ने सम्बन्ध हुनु पर्यो। र त्यो सम्बन्धलाई आफैले के गर्नु पर्यो, कायम राख्नु पर्यो। त्यसमा चाहिँ मर्यादाहरू हुन्छन्, त्यसमा लिमिटेसन हुन्छ। त्यो लिमिटेसनलाई पार गर्नु भएन। जोसुकैलाई भेट्ने बित्तिकै छोरा बन्ने, अनि म यसलाई फलानालाई बिहा गर्छु भनेर त्यही मिडियाकै अगाडि चाहिँ चुम्बा खाने होइन। यस्ता कुराले पक्कै पनि काहीँ न काहीँ उसमा कमी कमजोरी पनि छ कि होइन, रक्सी खाने। अनि मिडियाको अगाडि कोही एउटा चाहिँ महिलालाई चाहिँ मेरो श्रीमती बिहा गर्दैछु भनेर चाहिँ तपाईँ चुम्बा खाने होइन, सँगसँगै चाहिँ जाँड रक्सीको लत, यी विभिन्न कारणले गर्दाखेरि पक्कै पनि उनले चाहिँ लतमा अथवा बेहोसीमा केही पो दुर्व्यवहार पो गरे कि भन्ने कुराको पनि शङ्का गर्ने ठाउँ चाहिँ प्रशस्त छ उनकै क्रियाकलापको आधारमा है। यो चाहिँ हामीले टिका टिप्पणी गरेको होइन, किनभने आफूले नै देखाउने हो कि समाजले भनेको त उनीहरूको व्यवहारलाई हेरेर विश्लेषण गर्ने हो। मैले पनि उनीहरूले गरेको व्यवहारलाई हेरेर विश्लेषण गर्ने हो होइन। जस्तो गोपाल सर, अहिले खास गरी विनयजङ बस्नेत चाहिँ उपचार केन्द्रमा, सुधार केन्द्रमा राखिएको छ भनेर चाहिँ भनिएको छ। तर तपाईँले अघि भने जस्तो कि उहाँ लामो समय लतमा फस्नुभयो, जस्तो उहाँले खाली छोरीहरू मात्रै ल्याउने होइन, उहाँको अगाडि पछाडि खाली केटीहरू मात्रै हुने, र कहिले बिहेको घोषणा गर्ने, फेरि छोरी भन्ने, छोरीले फेरि दुर्व्यवहारपूर्ण आरोप लगाउने होइन। यी यस्ता कुराहरूले अहिले चाहिँ के भयो भने खास गरी यो उनी मानसिक रूपमा त ठिक छन् भन्ने यो प्रश्न चाहिँ
खडा भयो होइन। अब हजुर एउटा मनोविद हुनुहुन्छ, धेरैजनाको उपचार पनि तपाईँले गर्नुभएको छ, यस हिसाबले गर्दाखेरि तपाईँको विश्लेषण चाहिँ के हो त खास होइन? विनयजङ बस्नेत मानसिक रूपमा चाहिँ कस्ता छन् त? किनभने एउटा मनोविज्ञान एउटा साइकोलोजिस्ट भएको हिसाबले तपाईँले यो कुरा आज भनिदिनु पर्यो, तपाईँको मूल्याङ्कन के हो? जाँड रक्सीको लतमा छन् उनी, रिहाबमा छन्, पहिले पनि फसेका हुन्, पछि फेरि रिल्याप्स भयो, फेरि बाहिर निस्किए, फेरि अहिले पछिल्लो समयमा रिहाबमै छन् भन्नुको अर्थ जाँड रक्सीको लतमा फस्नु, कुलतमा फस्नु पनि मानसिक रोग नै है। मानसिक रोग धेरै किसिमका हुन्छन्, त्यो मध्ये जाँड रक्सीको लत एडिक्सन होइन, त्यो पनि एक किसिमको मानसिक समस्या नै हो है, यसमा कुनै पनि डाउट भएन। र उनले आफैले पनि स्वीकार गरेका छन्, म लतमा फसेको, पहिले निको भएँ, अहिले फेरि लतमा फसेँ, फेरि रिहाबमा गएँ, पहिले केही समय अगाडि बसेर पनि बाहिर निस्केका थिए, यसको अर्थ यो रोगै हो भनेर हामीले बुझ्नु पर्यो है। र कहिलेकाहीँ हामीले देख्छौँ यो जति पनि यो यौन दुर्व्यवहारहरू हुन्छ, यौन बलात्कारका केसहरू हुन्छन्, त्यसमा चाहिँ प्रमुख रूपमा चाहिँ यो जाँड रक्सीको लत, लागु पदार्थको कुलत पनि जोडेर आउँछ है। हाम्रो समाजमा धेरै जस्तो यस्ता दुर्व्यवहारहरू चाहिँ जाँड रक्सीको लतमा फसिसकेपछि अथवा त्यो नसाको आवेगमा होइन आफ्नो सन्तुलन विवेक गुमाउँदाखेरि नै यस्ता घटनाहरू चाहिँ घटिरहेका छन्। तपाईलाई एउटै अहिले तुरुन्तैको अपडेट एउटा गराउँ कि एकजना महिला वीर हस्पिटलमा उपचाररत छिन् है, बिओसीमा छिन् र उनलाई चाहिँ आफ्नै बुबाले, सौतेनी बुबाले चाहिँ बलात्कार गरे र त्यो जोर जबरजस्तीमा उनले एकदमै निर्घात रूपमा कुटेर अहिले उपचाररत छन्। र त्यो व्यक्तिले बयानको क्रममा भनेका छन्, मैले जाँड रक्सी खाँदा त्यसको आवेगमा सन्तुलन गुमाएर मैले यो दुर्व्यवहार गरेँ भनेर उहाँले बयान दिनुभएको छ। र अहिले धेरै जस्तो त्यस्ता घटनाक्रम जुन हाडनाता करेनीका कुराहरू छन्, बलात्कारका केसहरू छन् होइन, त्यस्ता केसहरूमा कसरी यस्तो घटना घट्यो भनेर हेर्दै जाँदाखेरि त्यहाँ चाहिँ लागु पदार्थ अथवा जाँड रक्सीको लत नै प्रमुख रूपमा त्यसले भूमिका खेलेको हुन्छ। जस्तो विनयजङको सवालमा चाहिँ के हुन्छ, जस्तो उनलाई चाहिँ मनोवैज्ञानिक रूपमा काउन्सिलिङ गर्नुपर्ने हो अथवा अरू केही उपचार अथवा हुन्छ नि औषधि दिनुपर्ने हो कि के हो त? रोग लागिसकेपछि त त्यसका विभिन्न विधिहरू हुन्छन्, औषधि पनि खानुपर्ने हुनसक्छ, मनोपरामर्श पनि जरुरी हुनसक्छ। कहिलेकाहीँ व्यक्तिहरूमा यो यौनको लत भन्छौँ क्या हामी, सेक्स एडिक्सन भन्छौँ, त्यस्तो सेक्स एडिक्सन भएको व्यक्तिमा पनि यौनको जसरी रक्सी खान नपाउँदा ड्रग्स खान नपाउँदा जति छटपट्टि हुन्छ, त्यस्तै छटपट्टि चाहिँ यौन सम्बन्ध राख्न नपाउँदा हुन्छ। र त्यो व्यक्ति कहिले पनि सन्तुष्ट हुँदैन। जसरी लतमा फसेको व्यक्ति जति उसलाई चाहिएको गर्छ होइन, 24 घण्टा ऊ लतमा फस्छ, लतमै डुबिरहेको हुन्छ भने जस्तै यो सेक्स एडिक्सनमा भएको व्यक्ति पनि के हुन्छ भन्दाखेरि उसलाई 24 घण्टा धेरै जस्तो चाहिँ यौन नै ध्यान जाने होइन। अनि त्यस्तो अवस्थामा धेरै पार्टनरहरू उसले के गर्ने, सङ्कलन गर्ने, कति चाहिँ गर्लफ्रेन्ड बनाउने अथवा तपाईँको छोरी पनि बनाउन सक्छ है, नबनाउने भन्ने होइन। त्यस्तो व्यक्तिले चाहिँ के हुन्छ भन्दाखेरि अरूसँग सम्बन्ध राख्नको लागि चाहिँ उसले चाहिँ त्यो अरू चाहिँ उसको हुँदैन, उद्देश्य हुँदैन, मात्रै यौन सम्पर्कको लागि मात्रै उसले पार्टनरहरू चेन्ज गरिराख्ने, बोयफ्रेन्ड बनाउने, गर्लफ्रेन्ड बनाउने होइन। अनि तपाईँले भने जस्तै एउटा आवरणमा त्यो सम्बन्धलाई चाहिँ छोप्ने उसको उद्देश्य मात्रै के हुन्छ, त्यो हुन्छ। त्यो पनि एक किसिमको के हो त, रोग हो। जस्तो मैले यहाँ तपाईँलाई रोकेँ, जस्तो आफ्नो अघि पछि विभिन्न बाहनामा अथवा कुनै साइनो जोडेर होस् अथवा अरू कुनै हिसाबले होस् होइन, आफ्नो वरिपरि चाहिँ केटीहरू मात्रै हुन् अथवा महिलाहरू मात्रै मेरो पछि लाग्दै हुन्थ्यो भन्नु पनि मानसिक रोग हो। त्यो पनि सेक्ससँग जोडिएको हुनसक्छ है। त्यही त यौनको प्यास मेट्नको लागि चाहिँ उसले त्यसरी सम्बन्ध धेरैजनासँग सम्बन्ध बनाउने, विशेष गरी महिलाप्रति बढी चासो राख्नुको कारण भनेको चाहिँ त्यहीसँग बढी जोडेर आउन सक्छ होइन, मेन कुरा। अब त्यति मात्रै नै हो भनेर चाहिँ भन्न सकिन्न, बाहेक एउटा रुचि हुन्छ। फेसबुकमा पनि तपाईँले त्यहाँ देख्नुहुन्छ कोसँग मेलसँग इन्ट्रेस्ट हुनुहुन्छ कि फिमेलसँग भन्ने आउँछ नि त्यहाँ उस भन्नेमा। भने जस्तै हुनसक्छ व्यक्तिको आफ्नो झुकाव चाहिँ हुनसक्छ होइन, तर एउटा व्यक्ति एकदमै अरू सबै कुराहरूलाई लिएर होइन महिलाहरूप्रति मात्रै आकर्षित हुन्छ अथवा कुनै व्यक्तिप्रति मात्रै आकर्षित हुन्छ, त्यति मात्र होइन। एउटा पिडियोफिलिया भन्छौँ, पिडियोफिलिया भएको व्यक्ति बच्चासँग मात्रै बढी के हुन्छ, आकर्षित हुन्छ। त्यही भएर त्यसरी पनि हेर्न चाहिँ सकिन्छ, तर यही नै हो भनेर ठ्याक्कै भन्नको लागि चाहिँ हामीले हिस्ट्रीहरू हेर्नु पर्यो होइन। तर के बुझ्नु पर्यो भन्दाखेरि नैतिक प्रश्न चाहिँ जोडियो होइन, यो नैतिक प्रश्नलाई जवाब दिने काम चाहिँ उनीहरूको हो हाम्रो भन्दा पनि है। उनीहरूबिच के सम्बन्ध थियो भन्ने कुरा उनीहरूलाई थाहा छ, हामीलाई थाहा हुँदैन। तर जब समाजले टिका टिप्पणी गर्छ होइन,
समाजले टिका टिप्पणी गरिसकेपछि त्यहाँ नैतिक प्रश्नको कुराहरू आउँछ। अब यो नैतिक प्रश्न मात्रै हो कि कानुनी प्रश्न पनि हो भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब उनीहरूले यो विषयलाई लिएर त म चाहिँ मार्कामा परेँ, मसलाई दुर्व्यवहार हो भनेर कुनै पक्ष चाहिँ कानुनी उपचारको लागि गएको भन्ने चाहिँ मैले सुनेको छैन होइन। यसरी नजानुको पछाडिको कारण पनि के हुन्छ भन्दा उनीहरू बिच नै कमी कमजोरी चाहिँ भएको हुनसक्छ है। र अर्को कुरा के पनि बुझ्नु पर्यो भन्दाखेरि उनीहरू दुईजनै समाजसेवी होइन, बुझेका मान्छे, सबैभन्दा पहिले आफ्नो अधिकार खोज्नु पर्यो होइन। कोही दुर्व्यवहारमा परेको छ भने सबैभन्दा पहिले त आफूलाई न्याय दिनु पर्यो नि त, अरूलाई न्याय दिनुभन्दा अगाडि त होइन आफ्नो न्याय खोज्नु पर्यो। अब आफ्नो न्याय खोज्नु नसक्ने, अरूको बारेमा टिका टिप्पणी गर्ने अथवा अरूको चाहिँ यो चाहिँ दुर्व्यवहारमा पर्यो यसो भयो भने भन्ने, तर आफू नै अन्यायमा पर्ने भन्ने पनि त्यो सुहाउँदो कुरा भएन। त्यही भएर उनीहरू बिच साँच्चै नै त्यस्तो अनैतिक सम्बन्ध थियो होइन, दुर्व्यवहार भयो, मार्कामा पऱ्यो भने चाहिँ उनीहरू कानुनी उपचारमा खोजुन् होइन। अनि सम्बन्ध यदि कायम गर्न अब यो त सम्भव त छैन उनीहरू बिचको बाबु छोरीको सम्बन्ध, किनभने नाता पनि त्यो रगत पनि होइन, एडप्ट पनि गर्न मिल्दैन, नमिल्न सक्छ है। अथवा उमेरले पनि दिँदैन, 14 वर्षभन्दा माथिकोलाई चाहिँ एडप्ट गर्न सकिँदैन। त्यही भएर कुनै हिसाबले उनीहरूको सम्बन्धलाई चाहिँ हामीले यो सम्बन्ध हो भनेर चाहिँ कानुनी रूपमा पनि भन्न सक्ने भएनौँ। अब सामाजिक रूपमा नैतिक प्रश्न जोडिसकेपछि सामाजिक रूपमा पनि हामीले उनीहरूको सम्बन्धमा काहीँ न काहीँ शङ्का गर्ने ठाउँ त देखियो। जस्तो यो सेक्स एडिक्सन चाहिँ के कारणले चाहिँ हुन्छ? धेरै हुन सक्छन्। सेक्स एडिक्सन रोग हो, रोग विभिन्न कारणले लाग्न सक्छ होइन, बाल्यकालदेखि लिएर होइन। त्यस्तै गरी कतिपय अवस्थामा यो सेक्स एडिक्सनको कारणले गर्दा पनि वैवाहिक जीवन चाहिँ के हुनसक्छ, तहस नहस हुनसक्छ कि, किनभने ऊ धेरै महिलाप्रति आकर्षित हुन्छ होइन। अनि त्यो अवस्थामा चाहिँ घर परि विवाहित छ भने पनि त्यहाँ त सम्बन्धमा चाहिँ शङ्का उपशङ्का देखियो, अनि त्यो कारणले गर्दा पनि डिभोर्सका केसहरू हुन सक्छन्, वैवाहिक जीवन चाहिँ तहस नहस हुनसक्छ। अनि अर्को कुरा, त्यस्तो व्यक्ति चाहिँ एकदमै एउटै पार्टनर एउटै व्यक्तिसँग लामो समय रहन पनि सक्दैन, चेन्ज गरिरहेको छ कि होइन। उसको चाहिँ सोचाइ फलानुसँग सम्बन्ध राख्दा आनन्द होला कि भनेर उसले टेस्ट चाहिँ के गरिरहेको छ, फेरिराखेका हुन्छ है। त्यही भएर त्यस्तो कारणमा पनि कहिले हुँदाखेरि पनि यस्ता सङ्कटहरू, समस्याहरू, अप्ठ्यारोहरू चाहिँ आउँछ होइन। विभिन्न कारण हुन सक्छन् यो सेक्स एडिक्सनको पछाडि पनि होइन। र एउटा एडिक्सनमा भएको व्यक्ति फेरि अर्को एडिक्सनमा जान सक्ने सम्भावना चाहिँ के हुन्छ, बढ्छ। जस्तो तपाईँ चुरोट खानुहुन्छ, पछि गाँजामा पनि तपाईँ पुग्न सक्नुहुन्छ होइन। रक्सी खानुहुन्छ अथवा त्यस पछाडि तपाईँको लागु पदार्थ पनि खान सक्नुहुन्छ, किनभने एडिक्सनमा परिसकेको व्यक्ति फेरि अर्को समस्यामा पर्न सक्ने सम्भावना पनि हुन्छ होइन। अब त्यो रक्सीको एडिक्सन सेक्स एडिक्सनमा पनि परिणत हुन सक्ला, तर त्यो कमी कमजोरी हो नि त, व्यक्तिगत कमी कमजोरी हो, त्यो चाहिँ जहाँ पनि पुग्न सक्छ। भनेपछि तपाईँको विश्लेषणमा विनयजङ बस्नेत चाहिँ कुनै न कुनै एडिक्सन चाहिँ उनलाई एकदमै धेरै छ होइन, अझै ठुलो मानसिक समस्याबाट गुज्रिरहेका छन् उनले। एकदमै छन्। अब फेरि अहिले नै रिहाबमा छन् भनेपछि होइन, रिहाबबाट आए फेरि समस्यामा परे, फेरि गए, पहिले पनि थिए, पटक पटक रिल्याप्स भइरहेको छ होइन। अब सम्भावना पनि हुन्छ है, एकचोटि ड्रग्समा लागु पदार्थमा फसिसकेपछि पटक पटक रिल्याप्स हुने सम्भावना चाहिँ हुन्छ होइन। त्यो जोखिम चाहिँ एकदमै आजीवनसम्म अरूभन्दा चाहिँ धेरै भइरहेको हुन्छ। त्यही भएर यस्तो अवस्थामा चाहिँ संयमित हुनु एकदमै जरुरी हुन्छ होइन। अब उसले पनि स्वीकारेका छन् मलाई रोग हो, समस्या हो होइन। अब यो समस्यामा भएको व्यक्तिलाई त हामीले घेडाभन्दा पनि मद्दतै गर्नुपर्छ, यो हामी सबैको कर्तव्य हो। रोग जसलाई पनि लाग्न सक्छ होइन। तर त्यति हुँदाहुँदै पनि के गर्नु पर्यो भन्दाखेरि हामी सबैले, हामीसँग कानुन छ, समाज छ, कति कुराहरू चाहिँ कानुनले अपराध नभने पनि समाजले चाहिँ के गर्छ, नैतिक रूपमा प्रश्नहरू उठाउँछ है। अब यहाँ उनीहरूको बिचको प्रश्न भनेकै बाबु छोरीको सम्बन्ध लगाए अनि त्यहाँ त्यो सम्बन्ध भयो भनेर यो अलिकति बढी नैतिक रूपमा चाहिँ प्रश्न आएको, नत्र भने यो सम्बन्ध थिएन भने उनीहरू बिच यति धेरै टिका टिप्पणीहरू चाहिँ पक्कै पनि हुँदैन थियो होइन। किनभने उनीहरू दुइटै परिपक्व छन्, बुझेका छन् होइन। यौन पनि एक किसिमको आवश्यकता नै हो, चाहना राखे सहमतिमा भयो, यसले ठुलै त्यस्तो रूप पनि लिने थिएन, यो त्यति ठुलो अपराधको विषय पनि थिएन। तर मात्र उनीहरूले चाहिँ त्यो आवरण जुन दिए होइन बाबु छोरीको, त्यो आवरणले गर्दा मात्रै अलिकति बढी चाहिँ यस्तो भएको हो। र के देखिन्छ भन्दा यस्ता धेरै उदाहरण छन् है, जहाँ चाहिँ सम्बन्धलाई ढाकछोप गर्नको लागि यस्ता आवरणहरू दिने होइन, समाजको आँखा छल्ने भन्ने कुराहरू चाहिँ प्रशस्त रूपमा चाहिँ समाजमा देखिन्छ। भनेपछि अब जस्तो विनयजङ त पहिला पनि अब रिहाब सेन्टरमा जानुभयो, अस्ति फेरि 15 दिन बसेर आउनुभयो
अहिले पनि फेरि रिहाब सेन्टरमै राखिएको छ भनिसकेपछि यसरी बारम्बार रिहाब सेन्टर जानु र पछि फेरि फर्केर आएर केही समय राम्रो हुनु फेरि फर्केर फेरि रिहाब सेन्टरमै जानु हैन यो चाहिँ कति निको हुने सम्भावना कति हुन्छ कि यस्तै जिन्दगीभर यस्तै चलिरहने प्रक्रिया रिल्याप्स हुने सम्भावना एकदमै धेरै हुन्छ र जति धेरै पटक रिल्याप्स हुन्छ त्यसको चाहिँ जोखिम चाहिँ एकदमै के हुन्छ बढी हुन्छ हैन त्यही नै हुन्छ जस्तो तपाईलाई पटक एकचोटि रुगा लाग्छ भने त्यति धेरै समस्या भएन पटक रुगा लागिरहन्छ भने चाहिँ त्यो के हुन सक्छ समस्या हुन सक्छ नि त त्यसले तपाईलाई भोलि निमोनिया होला अरू समस्याहरू होला हैन भने जस्तै पटक रिल्याप्स हुनु भनेको चाहिँ वास्तवमा राम्रो होइन भनेपछि मानसिक समस्या मान्छेलाई हुनु चाहिँ कतै न कतै त्यसले फिजिकल रिजन पनि हुन सक्यो हैन फिजिकल रिजनको कारण मानसिक समस्या हुनको लागि सबैभन्दा पहिले जाँड रक्सी लत कुनै पनि लतमा फसेको मान्छे चाँडो मानसिक समस्यामा पर्ने सम्भावना हुन्छ है कडा खालको मानसिक समस्यामा जाने डिप्रेसनमा पर्ने कतिपय अवस्थामा मान्छे डिप्रेसनमा भएका बेला अथवा मानसिक समस्यामा परेका बेला पनि लागु पदार्थ खान्छ लागु पदार्थ खाइसकेपछि पनि मानसिक समस्यामा पर्ने सम्भावना जोखिम चाहिँ के हुन्छ दोहोरो हुन्छ है दोहोरो समस्या हुन सक्छ के त्यो पहिलो के मानसिक समस्याले लागु पदार्थमा फसेको होस् अथवा लागु पदार्थ खाएर मानसिक समस्यामा फसेको होस् त्यो फरक पनि हुन सक्छ है तर जोखिम चाहिँ के हुन्छ बढ्छ है दुईटै जोडेर सँगसँगै आउँछन् अनि यस्तो समस्यामा परेको व्यक्ति चाहिँ के पनि हुन्छ भन्दाखेरि सामान्य समस्या पर्यो जाँड रक्सी खाइहाल्ने पनि हुनसक्छ नि त होइन तनावलाई चाहिँ व्यवस्थापन गर्न नसक्ने होइन सम्बन्ध यस्तै खालका सम्बन्धमा आएका टकरावहरू हैन वैवाहिक जीवनमा आएका टकरावहरू पारिवारिक जीवनलाई सन्तुलित व्यवस्थित गर्न नसक्ने व्यक्तित्वमा कमी कमजोरीहरू हैन यस्तै कमी कमजोरीले पनि अथवा उसको पर्सनालिटी यी विभिन्न कारणले गर्दाखेरि पनि मान्छेमा मानसिक समस्याहरू विचलनहरू आउन सक्छ कतिपय व्यक्तिहरूमा चाहिँ यौन कुण्ठा पनि हुन सक्छ हैन सेक्स एडिक्सन पनि हुन सक्छ अनि विभिन्न कारणले यो साइकोसेक्सुअल डिसअर्डर भन्छौँ कि त्यो पनि एक किसिमको सेक्ससँग जोडिएको मानसिक रोग नै हो हैन त्यही भएर विभिन्न कारणले कुनै कारण नभइकन त मान्छे समस्यामा पर्दैन केही न केही त हुनसक्छ हैन व्यक्तित्वको कारणले गर्दाखेरि पनि ऊ समस्यामा परिरहेको हुनसक्छ सम्बन्धलाई राम्रो बनाउन नजानेर पनि हुनसक्छ बढी महत्त्वाकांक्षा हुँदाखेरि पनि यस्ता समस्याहरू आउन सक्छन् हैन त्यही भएर एउटै मात्रै पाटो हो यसको कारण भनेर चाहिँ हामी भन्न सक्दैनौँ धेरै कुराहरू त्यसमा सँगसँगै जोडेर चाहिँ आएको हुनसक्छ जस्तो अब यो कुरा लिक भइसकेपछि जस्तो अहिले त अब सपना रोका मगर पनि एकदमै विक्षिप्त अवस्थामा छिन् भन्ने कुरा चाहिँ आएको छ हैन किनभने आफ्नै बाउ भनेर जसलाई चाहिँ एउटा विश्वास उनले गरिन् उनैबाट चाहिँ एउटा यौन दुर्व्यवहार हुँदाखेरि र यो आउट हुँदाखेरि पक्कै न पक्कै उनलाई पनि त यो तनाव होला डिप्रेसन होला हैन भोलि यो जोखिम पनि त रह्यो नि एकदमै यसको लागि चाहिँ के गर्ने एकदमै तपाईले भने जस्तै कोही यौन दुर्व्यवहारमा परेको छ कसैले घात गर्यो विश्वासघात गर्यो भने त्यसले पनि मनमा ठुलो चोट असर पुर्याउँछ हैन त्यसले पनि उहाँलाई चाहिँ असर गरेको पक्कै पनि हुन सक्छ र मेन कुरा चाहिँ अघि पनि मैले भने कि दुर्व्यवहार सहनु नै के हो त समस्या हो कमी कमजोरी हो त्यस्तो दुर्व्यवहार छ भने बेलैमा त्यसको उपचार खोज्नु पर्यो हैन कानुन सबैले बुझ्नु पर्यो हैन यस्तो चाहना विपरीत हैन कसैले चाहिँ ललाई फलाई फकाई त्यस्तो दुर्व्यवहार गर्छ भने कानुन छ कानुनी उपचार खोज्न सकिन्छ अथवा चाहिँ त्यहाँ तपाईको त्यस्तो कसैले जबरजस्ती अनैतिक सम्बन्ध जोडेर हैन जबरजस्ती सम्बन्ध जोडेर चाहिँ दुर्व्यवहार गर्न खोज्छ भने पनि त्यसको उसमा पनि फस्नु भएन हैन कोही नाता लगाउँदै आउलान् हैन त्यस्तो अवस्थामा पनि मलाई किन यसरी नाता लगाए त मेरो त अर्कै बुबा छ आमा छ हैन यसभित्रको स्वार्थ के हो भन्ने कुरा पनि त सामान्यतया हामीले बुझ्नु पर्यो नि त त्यही भएर सम्बन्ध गाँस्न जानुभन्दा अगाडि आफू नै के हुनु पर्यो सतर्क हुनु पर्यो नि जसले त जेसुकै भन्देला हैन श्रीमती भन्देला के भन्देला हैन हामी सजिलैसँग चाहिँ सम्बन्धलाई एक्सेप्ट गर्छौँ त हामी गर्दैनौँ नि त हैन त्यही भएर कसैले कुनै सम्बन्ध जोड्नुभन्दा अगाडि त्यसले त्यो सम्बन्धलाई न्याय गर्न सक्छ कि सक्दैन कायम गर्न सक्छ कि सक्दैन त्यो भित्री उसको इन्टेन्सन उद्देश्य के हो भन्ने लगायतका कुराहरू पनि त हामीले बुझ्नु पर्यो नि त त्यही भएर यो सम्बन्धलाई हामीले एकदमै देखावटी हैन भन्दा पनि त्यो पवित्र हुनु पर्यो कि त्यो हृदयबाट नै एक्सेप्ट गरेको कुरा हुनु पर्यो र अर्को कुरा उनीहरू बिच चाहिँ किन त्यस्तो सम्बन्ध हुन सक्यो भन्ने कुरा आधार चाहिँ के हो भन्दाखेरि अब देखावटी त्यहाँ न कानुनी रूपमा भोलि उपचार खोज्न सकिन्छ न लिखित छ न मान्यता दिएको छ कानुनले हैन एकदमै कुनै पनि छैन नि त आधारहरू यदि कानुनी रूपमा हो भने त भोलि हार्ना त करणी हुन्थ्यो अब त्यो सम्भावना पनि छैन यदि दुर्व्यवहार गरे हो भने हैन त्यही भएर त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ कन्ट्रोल गर्ने के
नियन्त्रण गर्ने कुनै पनि आधारहरू परिपक्व आधार देखिएन कि देखावटी सम्बन्ध भयो, कानुनी रूपमा पनि छैन होइन, रगतको नाता पनि होइन, सँगै हिँडेका छन् होइन। अब उनीहरूको जुन व्यवहार देखिन्छ, हिँड्दा फोटो खिच्दाहरू, त्यहाँ चाहिँ यसो शङ्का गर्ने ठाउँ चाहिँ देखिहालिन्छ क्या फोटोमा। किन भन्दाखेरि कोही मान्छे, दुईजना मान्छे हिँडिरहेका छन् बाटोमा भने टाढाबाट हेरेर को यिनीहरू बिचको सम्बन्ध के हो भनेर लगभग छुट्याउन सकिन्छ। उनीहरूको डिस्टेन्स कति डिस्टेन्समा हिँडिरहेका छन् होइन, हात समातेर पो हिँडेका छन्, अँगालो हालेर पो हिँडेका छन् कि के छ त उनीहरूको एक्सप्रेसन के छ, ठट्टा कस्तो गरिरहेछन्, यी यावत आधारमा चाहिँ उनीहरू बिचको सम्बन्ध के हो भन्ने कुरा चाहिँ हामी सजिलैसँग छुट्याउन सक्छौँ है। त्यही भएर उनीहरूको बिचमा पनि त्यो एउटा मर्यादा हुन्छ नि, त्यो मर्यादा चाहिँ देखिँदैन क्या पहिलेदेखि नै होइन। उनीहरू सम्बन्धमा थियो भन्ने कुरा पनि एउटा उनीहरूको गतिविधि हाउभाउले चाहिँ देखिन छुट्याउन सकिन्छ है। यो चाहिँ उनीहरूले देखाएकै व्यवहारको आधारमा त हामीले विश्लेषण गर्न सक्छौँ नि त होइन, साइन्टिफिक रूपमा, मनोवैज्ञानिक रूपमा होइन। अँगालोमा रहेका छन् होइन, रात बिहान हिँडेका छन् होइन, कानुनी रूपमा पनि त्यो प्रमाणित छैन, सामाजिक रूपमा पनि त्यति धेरै विश्वास गर्ने ठाउँ छैन, उमेरका छन् होइन। यी यावत कुराहरूले गर्दाखेरि चाहिँ के देखिन्थ्यो भन्दाखेरि पहिले पनि कि उनीहरू बिचमा केही त्यस्तो मर्यादा पो नागेको छ कि भन्ने कुरा पनि काहीँ न काहीँ शङ्का गर्ने ठाउँ चाहिँ पक्कै पनि देखिएको थियो। ओके, थ्याङ्क यू सो मच सर, तपाईँलाई यो समय र संवादको लागि धेरै धेरै हुन्छ। धेरै धेरै धन्यवाद।